यस गैर-आवासीय नेपाली सङ्घ बेल्जियमको 8औं राष्ट्रिय महाधिवेशन समारोहका सभापति एवं गैर-आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्षज्यू, महामहिम राजदूत जो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, महामहिम राजदूतज्यूलाई पनि मैले सम्बोधन गर्न चाहे। विशिष्ट अतिथिकै रूपमा गैर-आवासीय नेपाली सङ्घका सचिव मिडल इस्टदेखि आउनुभएको छ आरके शर्माजी, त्यसैगरी हाम्रो सह-कोषाध्यक्ष बेल्जियम निवासी नै हुनुहुन्छ हाम्रो दाहालजी, गैर-आवासीय नेपाली सङ्घ बेल्जियमका संस्थापक अध्यक्ष रविन्द्रमान श्रेष्ठ दाई, अनि हाम्रो पूर्व अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व कोषाध्यक्ष सचिव जानकी गुरुङज्यू, महिला संयोजक रजनी प्रधानज्यू, त्यसैगरी गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व पदाधिकारीज्यूहरू पनि मैले यहाँ देखिरहेको छु। यसमा हाम्रो शिव बरुवालजी, प्रेम गुरुङज्यू, अहिले साथीहरू यहाँ हुनुहुन्थ्यो, कतिजना त फेरि बाहिर गइसक्नु भएको जस्तो छ। गङ्गाधर गौतमजी पछाडि गएर बस्नुभएछ। धेरै साथीहरूले चुनाव लागिराखेको जस्तो छ। मैले तपाईँहरूको बिचमा धेरै घन्टासम्म अलि साथीहरू पछाडि तपाईँहरू बोलिदिनु पनि मेरो चाहिँ बानी के छ भने अलिकति हलमा हल्ला भयो भने बोलेको नि बानी छ, फेरि 2 घन्टासम्म तपाईँहरू मेरै मात्रै कुरा सुनिराख्नु होला होइन। त्यसो हुनाले अलिकति कुराहरू सुनिदिनु भयो भने म पनि छिटो कुरा सकेर जान मन छ। मैले अलिकति तपाईँहरूको हलमा बसेर सुन्दै गर्दाखेरि भर्खरै मलाई के एउटा कुराको अनुभूत भयो भने तपाईँले अन्तिममा एकजना युवालाई बोलाउनु भयो। यहाँ यो जति पनि मान्छेहरूले तपाईँहरूले भाषण गरेर जानुभयो, यो समाजको दिग्गज मान्छेहरू हुनुहुन्छ, पुराना मान्छेहरू हुनुहुन्छ, यो समाजलाई निकै कन्ट्रिब्युसन दिएका मान्छेहरू हुनुहुन्छ। तर तपाईँहरूको कुरा तपाईँहरूको भाषण गरिराख्दाखेरि भरि हल्ला छ। जब त्यो युवाले आएर यहाँ भाषण गर्नुभयो, एकजना पनि हल्ला नगरिकन तपाईँहरूले यस्तो मन्त्रमुग्ध भएर सुन्नुभयो, यसले चाहिँ एउटा सन्देश दिएको छ जस्तो लाग्छ मलाई। आज नेपालमा पनि, यहाँ मात्रै होइन, गैर-आवासीय नेपाली सङ्घमा पनि यो जरुरत छ। अब यो सन्देश के हो तपाईँहरूले बुझ्नु पर्यो। हामीले पनि नेपालमा छ नि, हेर्नुभयो, म यसरी चाहिँ भर्खर दिएर आउँदाखेरिको प्रधानमन्त्री नेपालमा आज पनि प्रधानमन्त्री छन्। मेरो छोरा एसएलसी दिने बेला भइसक्यो है, भोलि मेरो नातिको पाला पनि त्यही होला। म भर्खर एसएलसी दिएर आउँदाखेरि गृहमन्त्री भएको मान्छे अस्ति भर्खरसम्म प्रधानमन्त्री थिए, फेरि उहाँहरू नै ताकेर बसिराख्नु भएको छ नेपालमा। त्यसो भएको हुनाले त्यो नेपालको राजनीतिमा धेरै तपाईँहरू हुमिन भन्दा पनि राजनीति गर्न मन छ भने जानुहोस् नेपालमा होइन। हामी सहयोग गर्छौँ। अस्ति जापानबाट जानुभयो एकजना साथी गएर सांसद बन्नुको बागलुङको, जापानभरिका मान्छेहरू उहाँलाई सहयोग गर्नु, कुन पार्टी यताउता भन्ने नै छैन। गैर-आवासीय नेपाली साथीहरू नेपाल गएर यहाँको सिस्टमहरू बुझेर, यहाँको राजनीति बुझेर नेपालमा गएर तपाईँहरूले राजनीति गर्न थाल्नुभयो भने सबैको समर्थन रहन्छ। जुनसुकै पार्टीबाट लडे पनि हुन्छ, गैर-आवासीय नेपाली साथीहरू एकताबद्ध भएर लाग्छ। त्यस भएको हुनाले त्यो नेपालको राजनीतिदेखि धेरै मोहित भएर नभाँडिनको लागि, विभाजित नहुनको निम्ति म सबै साथीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। गैर-आवासीय नेपाली सङ्घ स्थापना हुनुको एउटा मुख्य उद्देश्य पनि यही हो। राजनीतिले सबै कुरा गरिदिएको थियो भने त हामी यसरी आज बाहिर आउनु पर्थ्यो, तपाईँ हामी यसरी आएर बाहिर बस्नु पर्थ्यो। हाम्रो नानी छोराछोरीहरू हाम्रो गाउँ के नराम्रो छ र? भन्नुहोस् त। त्यहाँ भौतिक पूर्वाधार हुने हो भने, राम्रो स्कुलहरू हुने हो, राम्रो हस्पिटलहरू हुने हो भने हाम्रो गाउँ योभन्दा त धेरै राम्रो छ। हाम्रो नेपाल त्योभन्दा धेरै राम्रो छ। हामी त बाध्यताले आऊ नि। हामीलाई थाहा छ, हामीले सोच्ने बित्तिकै, हामीले कल्पना गर्ने बित्तिकै नेपाल विकसित भइहाल्ने होइन। तर पनि प्रयास त हामीले गर्नु पर्यो नि। त्यही प्रयास गर्नको लागि गैर-आवासीय नेपाली सङ्घ स्थापना भएको। यहीँ बसेर भाँडिनको लागि, यहीँ बसेर झगडा गर्नको लागि। अहिले भर्खरै रविन्द्रमान दाइले भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ बङ्गालीहरूको एउटा प्रोग्राम भएको अरे, त्यही कुर्सी आनान गरेर त्यसपछि पुलिस आएर मतपेटिका नै उठाएर लिएर गए। त्यस्तो समाज बनाउने भने हामीलाई किन चाहियो? आरकेजी भर्खर आउनु भएको छ कतारबाट, झन्डै 15-18 हजार कति हजार उहाँहरूले सदस्यता बनाउनु भयो। त्यहाँ त्यत्रो सदस्य बनाएको ठाउँमा पनि उहाँहरूले निर्विरोध नेतृत्व चयन गर्नुभयो। अनि हामी चाहिँ यसरी पढे लेखेका मान्छे, विद्वान मान्छे, एकदमै धनी मान्छे भनेर जाने अमेरिकाका साथीहरूको अस्ति देखिहाल्नु भयो अधिवेशनमा हालत उहाँहरूको सभ्यता है। त्यसो भएको हुनाले सभ्यता भन्ने कुरा पैसा हुँदा मात्रै हुँदा पनि हुँदैन रहेछ, विद्वानहरूले मात्रै पनि हुँदैन रहेछ फेरि है। धेरै पैसा हुँदैमा, धेरै विद्वान, धेरै पढ्दैमा हुँदैन रहेछ क्या त्यो सभ्यता। त अस्ति अमेरिकाको महाधिवेशनमा चाहिँ एनसिसीको महाधिवेशन सबै छ के त, स्टेजमै गएर कुटाकुटी हेर्नुहोस् त। अमेरिकामा पढ्या अरे उहाँहरूले, अमेरिकामा गएर बस्या अरे। त्यो मिडल इस्टका साथीहरूबाट सिक्नुपर्छ। कोभिड-19 को बिचमा उहाँहरूले गरेको काम देख्नुभयो नि।
मैले एउटा मात्रै होइन, हामी एउटा एमआइएस सिस्टमको बारेमा एउटा चाहिँ साथीहरूलाई चाहिँ अलिकति प्रशिक्षण दिने भनेर लागिरहेको थियौँ। त्यही बिचमा म गएँ। मलाई त्यति बेला चाहिँ भर्खरै कोरोना सङ्क्रमित भएको 2 घन्टा मात्रै भएको थियो। मैले फोन गरेँ हस्पिटल कहीँ पाइन्छ कि भनेर। हस्पिटलहरू त भरि थिए, लोक जिल्लामा त्यसमा आउँछु। अनि त्यस पछाडि चाहिँ अब हामी हस्पिटल नपाउने यस्तो महामारीको बिचमा छौँ हामी, जबकि मैले हस्पिटल पाउन गाह्रो भइरहेको छ भनेपछि अब यति बेला यो एमआइएस सिस्टम के कुरा गर्ने छोडिदिनुहोस्। नेपालमा अब महामारी आउँदैछ, नेपालीहरू हस्पिटल नपाएर अक्सिजन नपाएर मर्दैछन्, अब हामी त्यता लागौँ भनेर भनिसके पछाडि म आफै भर्खरै मात्रै सङ्क्रमित भएको थिएँ। र मैले विभिन्न साथीहरूलाई फोन गर्ने क्रममा आरकेजीलाई पनि फोन गरेँ, उहाँले पनि मलाई फोन गर्नुभयो। धेरै साथीहरूलाई फोन गरिसकेपछि ल अब कोभिड-19 चाहिँ हामी परिचालित भयौँ भन्नुभयो। सबैभन्दा पहिले नेपालमा सिलिन्डरको महामारी भएको बेलामा झन्डै 1000 सिलिन्डर नेपाल पुगेछ। गैरआवासी नेपाली सङ्घले सबैभन्दा पहिला नेपालमा चाहिँ सिलिन्डर पुगेछ। हामी मिल्ने हो भने के हुँदैन रहेछ त भनिदिएको त्यो श्रमिक साथीहरू, मिडल इस्टका साथीहरू भनेर कहिलेकाहीँ हामी हेप्ने गर्छौँ। त्यही मिडल इस्टका साथीहरूले पठाएको झन्डै 1000 सिलिन्डरले गर्दा आज हजारौँको ज्यान नेपालमा बचेको छ। एकता चाहियो होइन, अलिकति समझदारी चाहियो क्या हामीमा, त्यो हामीले सिक्नु परेको छ। साथीहरू, म सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको अधिवेशनमा अघिल्लोचोटि पनि आएको थिएँ, मलाई पनि तपाईँले रातभरि बसेर सहमति गराउनु भएको थियो। अब अहिले पनि सहमति गराउनु पर्यो भनेर मलाई भनिराख्नु भएको छ। अब यहाँ तपाईँहरूको सहमतिमा म बसेँ भने झुटो आश्वासनहरू मैले दिनुपर्ने रहेछ। म त झुटो आश्वासन दिनको लागि त्यो सहमतिमा मलाई चाहिँ धेरै इन्करेज नगर्नुहोस्। के कुराहरू बोल्नु भएको छ, के सहमति गर्नुभएको छ अघिल्लोचोटि त्यतातिर लाग्नुहोस् न सहमति भयो। तपाईँलाई विश्वास गर्नु पर्यो क्या होइन। त्यस एकछिनको लागि भनेर एउटा टालीटुली कुरा गरिदिने अनि त्यसपछि भोलि ती समस्या चाहिँ बजाइराख्ने काम गर्नु हुँदैन। तपाईँहरूले बोल्नुहुन्छ केही कुरा भने भोलिलाई पुरा गर्नुहोस्। मलाई त्यो साक्षी राखेर कसलाई अध्यक्ष दिन्छु भनिदिनुहोस्, कसलाई आइसिसी सदस्य दिन्छु भनिदिनुहोस् भनेर यता तानेको छन् उता तानेछन् साथीहरूले गरियो। अब अहिले आएर मलाई यही हलमा तपाईँले पनि यसो बोल्नु भएको थियो भन्छ। ऊ अर्जुन दाई यहीँ हुनुहुन्छ भनेपछि तपाईँहरूले आश्वासन दिने हो भने साँच्चै पुग्ने कुरा मात्रै गर्नुहोस्। सहमतिमा यो एनआरएनको नेतृत्व भनेको यो चोटिको लागि मात्रै बनाउँदै हुनुहुन्न तपाईँहरूले, अर्कोचोटि पनि छ। 2 वर्षमा नेतृत्व चयन हुन्छ। त्यो 2 वर्षमा नेतृत्व चयन हुनुको मतलब फेरि अघिल्लोचोटिको कुरा लिएर भाँडबैलो मचिने मनमुटाव हुने त्यस्तो काम चाहिँ तपाईँहरूले नगर्नुहोस्। चुनाव हुँदैमा पनि केही बिग्रिँदैन। सहमतिको कोसिस गर्नुहोस्। मैले भनेको थिएँ बेल्जियम एक भएर गयो भने संसारभरि अब के सन्देश जान्छ भने अब एनआरएनमा चाहिँ एकताको सन्देश गयो है भन्ने हुन्छ। मैले आलोचना गर्न खोजेँ होइन, फेरि बेल्जियमको साथीलाई धेरै अभ्यासहरू तपाईँहरूले गर्नुभएको छ, त्यो अभ्यासबाट हामीले पनि सिक्नुपर्छ क्या। मलाई बेल्जियमको एकदमै धेरै यहाँको एनसिसीको माया किन लाग्छ भने मैले सायदैदेखि 2007 सालदेखि यहाँको एनसिसीको अधिवेशन कहिले पनि छुटाएको छैन। म हरेकमा आएको छु, एउटा मात्रै एनसिसी हो। हिजो मात्रै पनि म एनसिसीको मिटिङ चलिरहेको थिएँ, त्यही बिचमा चाहिँ झन्डै 6-7 बजिसकेको थियो बेलुकाको। चित्रजीसँग कुरा कुमार चाहिँ तपाईँ त आउनु पऱ्यो नि भन्नुभयो। अनि मैले सम्झेँ म त हरेकमा गइरहेको थिएँ। जर्मनीको मैले कतिवटा छुटाएको छु, म आफै जर्मनीमा बस्छु। जर्मनीको कतिवटा अधिवेशनहरू मैले छुटाएको छु। 7 सालदेखि म लगातार यहाँ आइरहेको छु। तपाईँहरूबाट मैले पनि धेरै कुरा सिकेको छु। फेरि मैले आलोचना मात्रै गर्न खोजेको होइन। अब पनि तपाईँहरू अलिकति बेल्जियमका साथीहरू भनेर जुन मेसेज अघिल्लोचोटि दिनुभएको थियो त्यो मेसेज फेरि पनि दिन सफल हुनुहोस्। त्यसैमा यो अधिवेशनको पनि सफलता जोडिएको छ। बेल्जियममा बस्ने सबै नेपालीहरूको सफलता जोडिएको छ र गैरआवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदमा पनि त्यसको सफलता जोडिन्छ। म त्यसको निम्ति पनि सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु। हेर्नुहोस् केही छ नि, म धेरै राजनीतिको कुराहरू गरेर उफ्रेको म देख्छु क्या। वास्तवमा म बाहिर बसेर राजनीति गर्ने साथीहरूलाई पनि के भन्छु भने तपाईँको नेताकोमा जाँदाखेरि सम्मान गर्ने एउटा चाहिँ व्यक्तित्व बनाएर जानुहोस्। कार्यकर्ता मात्रै होइन क्या, यसो गर उसो गर भन्ने कार्यकर्ता होइन। मलाई पनि त्यस्तो आङ्कल म यो गैरआवासी नेपाली सङ्घको अध्यक्ष भएर जाँदै गर्दाखेरि कहिलेकाहीँ कार्यकर्ता होजे गरेर होच्याउन खोज्थेँ। त्यसरी म कहिले जान्नथेँ। मन्त्रीहरूकोमा जाँदाखेरि मन्त्रीज्यू म तपाईँले यो काम गरिदिनु हुन्छ भने गरिदिनुहोस्, नगर्ने भयो भने केही आपत्ति छैन हामीलाई, तपाईँले गरिदिनु भएन भनेर म गएर भन्छु साथीहरूको बिचमा। त्यति हो मैले गरेँ। तपाईँलाई यो काम गैरआवासी मेरो व्यक्तिगत काम होइन, गैरआवासी नेपालीहरूको हितको पक्षमा छ, तपाईँले गरिदिनु भयो गर्नुहोस्, नगर्ने भयो तपाईँले गरिदिनु भएन भन्छु, केही फरक पार्दैन। साथीहरू भन्छन् ए त्यो पार्टीको आफ्नो पार्टी अर्को पार्टी नेपालमा गएर जानुहोस्, हेर्नुहोस्, राजनीति गर्नुहोस्, सबैको साथ रहन्छ। बाहिर बसेर पनि राजनीति गर्नुपर्छ, आस्था राख्नुपर्छ, आस्था राख्न सकिन्छ। त्यसको मतलब त्यो विभाजित हुनलाई होइन क्या, विभाजित नहुनुहोस्। म सबै साथीहरूलाई यो पुनः आग्रह गर्न चाहन्छु। र म थोरै गैरआवासी नेपाली सङ्घले अब यसमा योभन्दा धेरै शुभकामना त मैले दिइहालेँ। मैले यति भनिसकेपछि तपाईँहरू सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। रातभरि बस्नुहोस्, सहमति भने एकछिनमा हुँदैन कि, त्यहाँ त व्यक्तिगत इगो हुन्छ नि। हामी त सबै इगोले बाँचेको जाँतो नेपाली त
रिस छ त्यहाँ कोसँग चाहिँ सँगै हिँड्दाखेरि बाटोमा बोलेन भन्ने हुन्छ, कसकोमा चाहिँ छोराको बिहेमा चाहिँ उसलाई बोलायो मलाई बोलाएन भन्ने हुन्छ, कसको चाहिँ त्यो न्वारन गरेर त्यो न्वारनमा चाहिँ त्यसलाई चाहिँ बोलाएछ मलाई बोलाएन भन्ने हुन्छ। यसरी बाँचेका छौँ क्या हामी त। त्यसो भएन त्यो इगोलाई शान्त बनाउनको लागि पनि अलिकति समय लाग्छ। रातभरि बस्नुहोस्, सहमति बनाउन सक्नुभयो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। र त्यो बनाउन सक्नु भएन भने अर्को कुराको लागि पनि सहमति चाहिन्छ। त्यो भनेको के भने निर्वाचन जानलाई पनि सहमति चाहिन्छ निर्वाचनमा जानको निम्ति। यो दुईटा सहमतिमध्ये जुनसुकै सफलता मिलोस्, तपाईँहरूलाई एउटा सफलता चाहिँ मिल्नै पर्छ। त्यसको निम्ति म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसमा तपाईँहरू सफल पनि हुनुहुन्छ। साथीहरू, अब धेरै साथीहरूले बोलिसक्नुभयो। गैर आवासीय नेपाली सङ्घले के गर्यो त भन्दाखेरि धेरै हामी जब आयौँ हाम्रो कार्य समितिले काम सुरु गर्यो, अन्तर्राष्ट्रिय समन्वय परिषदले काम सुरु गर्यो। नेपालमा देखिहाल्नुभयो यो विनाशकारी एउटा चाहिँ कोभिड-19 को महामारी विश्वभरि फैलियो र धेरै साथीहरूले मलाई के भन्नुभयो भने होइन कुमारजी, यो अब त यो कोभिडको यस्तो प्रकोप बढ्यो, तपाईँले केही पनि काम गर्न पाउनु भएन, फेरि तपाईँले अर्को कार्यकारी कार्यकाल त्यस्तै होला, फेरि गर्नुपर्छ भनेर भन्नुभयो। मैले भने समाजमा स्वास्थ्य चाहिने भनेको यस्तै बेलामा हो। यस्तै महामारीहरू आउँछन्, यस्तै समस्याहरू आउँछन् र त्यो समस्यालाई निराकरण गर्नको निम्ति, त्यो समस्यासँग जुझ्नको लागि हो यस्तो खाले चाहिँ अर्गनाइजेसन चाहिने। गैर आवासीय नेपाली सङ्घ पनि त्यसैमा रमाउँछ र यदि त्यस्ता प्राकृतिक विपत्तिहरूको बिचमा गैर आवासीय नेपाली सङ्घले लड्न सक्यो भने सफल भयो, होइन भने यो संस्था किन चाहियो? होइन, धनी देश भएको भए, नेपाल भएको भए यस्तो अर्गनाइजेसन हामीलाई चाहिएको थियो। समस्या छ देशमा, त्यस धेरै त्यही भएर चाहियो हामीलाई। कोभिड-19ले धेरै समस्याहरू ल्यायो, संस्थाको लागि त्यो काम गर्ने एउटा अपर्च्युनिटी हो। यसलाई अपर्च्युनिटीको रूपमा गैर आवासीय नेपाली सङ्घले अगाडि बढाउँछ भनेर मैले भनेको थिएँ। तपाईँहरूले देखिहाल्नुभयो नेपालमा सबैभन्दा पहिले यो कस्तो रोग हो भन्ने कुरा सबै थाहा नभएको बेलामा, स्वास्थ्य सामग्रीको त नेपाल जस्तो देशमा प्रयोग जाओस्, त्यस्तो बेलामा हामीले सबैभन्दा पहिले टेस्टिङ किट्सहरू नेपालमा पुर्याएको छौँ। गैर आवासीय नेपाली सङ्घले टेस्ट गर्ने किट, हामीले किट्सहरू हामीले नेपालमा पुर्याएको छौँ। स्वास्थ्य कर्मीहरूले लाउने पोसाकहरूको एकदमै अभाव छँदै छैन। त्यस्तो बेलामा सबैभन्दा पहिले गैर आवासीय नेपाली सङ्घले चाहिँ नेपालमा त्यो स्वास्थ्य कर्मीहरूले लगाउने पोसाकहरू पुर्याएको छ र हामीले हाम्रो काम सुरु गऱ्यौँ। हाम्रा साथीहरू, श्रमिक साथीहरू एकदम अलपत्र अवस्थामा संसारभरि पुग्नुभयो। मिडल इस्टका साथीहरू त अझ अर्कै चाहिँ यहीँ हुनुहुन्छ। खानै नपाउने, बस्नै नपाउने, घर फर्केर जानै नपाउने स्थितिमा साथीहरू पुग्नुभयो। त्यस्तो बेलामा रुपियाँ गरेर साथीहरूले डलर जम्मा गरेर कसैलाई पनि भोगे मर्न दिनु भएन। बाटोमा हिँड्नुपर्ने अवस्थामा कसैलाई पनि पुर्याउनु भएन। यस्तो अवस्थामा पनि साथीहरूले बल्ल अहिले तपाईँहरूले हेर्नुभयो भने अघिल्लोचोटि हामी झन्डै 70,000 को हाराहारीमा गएर आवासीय नेपाली सङ्घको सदस्य थियो। अहिले त्यो सदस्य नागेर अहिले झन्डै 1,10,000 पुगेका छ। 1,10,000 सदस्यहरू मिडल इस्टमा बस्ने ती सबै मान्छेहरूले सदस्यता ल्याएछन्। अहिले खोजी सदस्यता ल्याएछन्। संस्था त यस्तो बेलामा चाहिने रहेछ है, के को लागि गैर आवासीय नेपाली सङ्घ रहेछ भन्ने कुरा त्यहाँका साथीहरूले प्रमाणित गर्नुभएको छ। त्यसो भएर सदस्यता ल्याएछन्। र अहिले दोस्रो चरणमा पनि देखिहाल्नु, हामीलाई कहिले पनि हाम्रो इतिहासमा यस्ता ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरेका थिएनन्। अहिले आइएलओ जुन संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ अन्तर्गत एउटा संस्था हो, उसले हामीलाई सहयोग गरे। झन्डै $1 मिलियन दियो हाम्रा साथीहरूको राहत र उद्धारको निम्ति भनेर। अर्को IOM भन्ने संस्थाले त्यसरी नै हामीलाई पैसा दिइरहेको छ। स्विसको चाहिँ च्यारिटी अर्गनाइजेसनले त्यसरी नै हामीलाई खोजिरहेको, तपाईँहरू त्यस्तो काम गर्नु हुँदो रहेछ, हामीसँग पनि फन्डहरू छन्, आउनुहोस् है भनेर भनिरहेको छ। भनेपछि सबैभन्दा ठुलो कुरा के हो त भने विश्वास रहेछ। हामीले त्यो विश्वास दिलाउनलाई गैर आवासीय नेपाली सङ्घ सफल भएको छ। यो आजको भोलि भएको होइन। फेरि साथीहरू, म के भन्छु भने यो मेरो नेतृत्वको कारणले गर्दा होइन। म त एउटा स्टेटमा आएको 2 वर्षको कार्यकालको लागि मात्रै आएको मान्छे। हिजोका अग्रजहरूले पनि त्यो योगदान गर्नुभएको थियो, त्यसो भएर त्यो सम्भव हो। अब तपाईँ हामीले हाम्रो कार्यकालमा पनि त्यसलाई कायम राख्दै पछाडिको हाम्रो भविष्यलाई सुनिश्चित गर्नु परेको छ। अहिले हामी दोस्रो पटक पनि देखिहाल्नुभयो नेपालमा, मैले भर्खरै भने लोकजी र म संयोगले चाहिँ हामी एउटै हस्पिटलमा चाहिँ एकैचोटि कोभिड सङ्क्रमण भयौँ। लोकजी चाहिँ मलाई, हामी चाहिँ त्यहाँ एउटै हस्पिटलमा जाँदै गर्दाखेरि हामी भेट्दै गर्दाखेरि करिब उहाँ मलाई चिन्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो लोकजी। म चाहिँ अलिकति उहाँभन्दा थोरै उमेरको हिसाबले त्यति साह्रो युवा होइन होला म उहाँभन्दा, तर अलिकति चाहिँ कमसेकम म उहाँलाई चिन्न सक्ने र हिँड्न सक्ने अवस्थामा थिएँ। उहाँ त अलमोस्ट हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। त्यति बेला यो कोभिडको अनुभव भने के हो भन्ने कुरा हामीले त्यहाँ बसेर गऱ्यौँ। र त्यो बिचमा पनि अब चाहिँ साँच्चै परिसकेपछि झन् थाहा हुँदो रहेछ क्या। हाम्रो साथीहरू त धेरै सङ्क्रमित हुने अवस्थामा छ। देशमा त देखिहाल्नु, देशको हालत तपाईँहरूले पनि यहाँबाट निकै ठुलो सहयोग गर्नुभएको छ। म त्यसको निम्ति तपाईँहरूलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सिलिन्डरहरू हामीले त्यत्रो सिलिन्डर पठायौँ। कन्सन्ट्रेटर पठाउनको लागि साथीहरूले यहाँबाट यहाँ भर्खरै चाहिँ अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 30वटा कन्सन्ट्रेटर चाहिँ हामीले मात्रै पठायौँ भनेर भन्दै हुनुहुन्थ्यो। 1000वटा कन्सन्ट्रेटरहरू नेपाल पुगेको छ। त्यो 1000वटा कन्सन्ट्रेटरले हजारौँको ज्यान बचाएको छ अहिले नेपालमा। र अहिले अक्सिजन प्लान्ट जुन नेपालमा पर्मानेन्टली
अक्सिजनको म यसपछि अनुभव पनि भन्न चाहन्छु। कहिलेकाहीँ संस्थाले काम गर्दै गर्दा निकै अनुभवहरू पनि हासिल गर्दै जाँदो रहेछ। त्यो अस्ति अक्सिजन प्लान्ट स्थापना गरिदिन्छौँ भनेर हामीले भन्यौँ। भनिसकेपछि नेपालमा त त्यही हो, तपाईँहरूलाई थाहा छ हाम्रो व्यवस्था होइन। हामीले त्यसमा आलोचना गर्नुपर्ने केही छैन। हामीले मन्त्रालयमा पहुँच ल्याउँ, मन्त्रालयमा गयौँ, हामी अक्सिजन प्लान्टहरू 7वटै प्रदेशमा स्थापना गर्न चाहन्छौँ, हामीलाई चाहिँ तपाईँले त्यसको पर्मिसन दिनुहोस् भन्दाखेरि अक्सिजन प्लान्ट त एकदमै थुप्रै आइसक्यो यहाँ। अब तपाईँहरूलाई चाहियो, हामीलाई चाहिँदैन भन्नुभयो। कहीँ पुग्या त्यस्तो केही पनि थिएन फेरि। अनि हाम्रो चाहिँ अहिले हाम्रो फाउन्डेसनमा काम गरिराख्नु भएको छ पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यू, उहाँले त्यहाँको स्वास्थ्य सचिवलाई के भन्नुभयो भने ल तपाईँको कारणले गर्दाखेरि तपाईँले चाहिँदैन भन्नुभयो भनेर हामी बाहिर गयौँ नि त। त्यसमा यो पैसा फिर्ता गरिन्छ गएर आएपछि नेपालीहरूको पैसा फिर्ता गर्ने भन्ने बित्तिकै ए होइन पाउनुहोस् कहाँ फिर्ता गर्ने, ल हामी कहाँ राख्नुहुन्छ त्यहाँ दिन्छौँ भन्दै आउनुभयो फेरि। अहिले नेपालको 5वटा प्रदेशमा अक्सिजन प्लान्टहरू हामीले पठाएको पैसाले, हामीले पठाएको पैसाले 5वटा प्रदेशमा चाहिँ अक्सिजन प्लान्ट, त्यो पनि असाध्यै ठुलो क्यापासिटीको अक्सिजन प्लान्टहरू स्थापना भइरहेछन्। यसको निम्ति म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो हाम्रो युनिटी हो क्या, यसलाई चाहिँ कायम राख्नु परेछ। यसलाई विभिन्न नाममा, क्षेत्रको नाममा, जातिको नाममा, राजनीतिको नाममा विभाजित गरिदिने भने धेरै गाह्रो छैन विभाजित गर्नलाई। तर यसले हेर्नुहोस् गैर-आवासी नेपाली सङ्घ यति धेरै सम्भावनाहरू बोकेको छ। म साथीहरूलाई यसमा एकदम ढुक्क रहनको निम्ति म आग्रह गर्न चाहन्छु। एकदम धेरै सम्भावना छ। हामीले आजको भोलि नै रिजल्ट खोज्यौँ भने त धेरै सम्भावनाहरू नदेख्न सक्छौँ हामी, तर एकदमै धेरै गैर-आवासी नेपाली सङ्घले सम्भावना देखाएको छ, बोकेको छ। हिजो तपाईँ हामी काठमाडौँमा अधिवेशन गर्दै गर्दा अलिकति हाम्रो खस्किया थियो, हामीले सबैले स्वीकार्नुपर्छ। त्यहीँ गएर हामीले नै आफ्नो के भन्छ के रूप प्रदर्शन गऱ्यौँ नि त्यहाँ। त्यो रूप प्रदर्शन गरिदिँदाखेरि ओहो गैर-आवासी नेपाली सङ्घले त के न गरेर यो देशमा आएर भनेको विदेशमा खाएर चाहिँ मोटाको पाखुरा त यहाँ पो आएर प्रदर्शन गरे भनेर भन्ने खाले म्यासेज हामीले दियौँ नेपालमा। त्यसले निकै हाम्रो इमेजमा त्यसले क्षति पुर्यायो। तर हामीले के भन्यौँ त्यति बेला मैले के भनेको थिएँ भने अब यसरी गैर-आवासी नेपाली सङ्घको नेतृत्व छानिँदैन। त्यति बेला देख्नु भएको थियो होटेलमा नेताहरू गएर रुममा चार्नु भएको थियो। म यो पार्टीको भन्दिनँ है, फेरि सबै पार्टीको जानुभएको थियो। म कुनै पनि पार्टीलाई दोष लगाइरहेको छैन अहिले, तर त्यो हाम्रो नेताहरू पनि तिनै हुन् नि होइन। त किन उहाँहरूलाई त्यो अवसर दिने, त्यो खेल्ने मौका दिने, के को आखिरमा नेताहरूले तपाईँ हामीलाई दिने भनेको के हो त आखिरमा होइन? कि त हामीलाई त्यहाँ अर्गनाइजेसनलाई सामूहिक रूपमा हामीलाई के सामूहिक स्वार्थको निम्ति दिनुभएको भयो होला, न त के हो भन्नुहोस् त। अब त्यो नेताहरू आएर मेरो यो उम्मेदवार हो यसलाई भोट दिए, पार्टीभित्रको पनि गुट हुँदो रहेछ अझ। पार्टीभित्रकै मान्छेले पनि त्यसलाई चाहिँ हराइला है, यसलाई चाहिँ यसलाई हुँदैन, यसलाई चाहिँ दिए भन्ने हुँदो रहेछ त्यही नेताहरू। भनेपछि त्यस्तो खेलमा अबदेखि लाग्नु हुँदैन गैर-आवासी नेपाली। त्यस्ता खेलहरूमा सहभागी हुँदै जाने भने न तपाईँ हाम्रो भविष्य छ न चाहिँ देशको भविष्य छ। अनि मैले भने अबको चुनाव यो होटेलमा ल्याएर नेताहरूको चाहिँ के भन्छ यो आशीर्वादमा चुनाव जित्ने प्रथालाई अन्त्य गर्नको निम्ति अनलाइन गरिन्छ। अब अनलाइन भोटिङ हुँदैछ। मैले फेरि यो पनि भनेको छु कि अनलाइन भोटिङ भन्ने बित्तिकै यो सबै कुराको समस्याको समाधान हो पनि भनेको छु। यसका पनि कमजोरीहरू छन् है धेरै, त्यसलाई पनि हामी सुधार्दै लिएर जानुपर्छ। तर जे काम गरिरहेको छ उयो अघि नै मैले भने नि त्यो नेपालमा वास्तवमा चाहिँ हामी यथास्थितिवादी नै हौँ क्या। हामी समग्र नेपाली चाहिँ संस्कारको कुरा गर्दाखेरि अलिकति परिवर्तन चाहिँ गर्न खोज्नुपर्छ। रिक्सहरू हुन्छ जहाँ पनि हुन्छ, यसले भएन भने फेरि अर्को सिस्टममा जाउँला नि, अर्को कुरा अप्नाउला नि। तर परिवर्तन त ट्राई त गर्नु पऱ्यो नि हामीले होइन। अनलाइन भोटिङमा केही समस्याहरू छन् भने त्यहाँ पनि समस्याहरूको समाधान त हुन्छ, त्यो समाधानहरू अब हामीले खोज्दै जाने हो। त्यो समस्याको समाधान त्यहीँभित्र हुन्छ। त्यसले अहिले चाहिँ कमसेकम राजनीतिक दलहरूको प्रभावबाट, राजनीतिक दलहरू फेरि हामीलाई चाहिन्छ है, मैले कहिले पनि राजनीतिक दल चाहिँदैन भनेको छैन। हाम्रो नागरिकताको मुद्दा लिएर जाने भने त्यही हो। हामीले अस्ति त्यत्रो फन्ड स्थापना गर्नको निम्ति मन्त्रीको मलाई मिनेटमा सहयोग चाहिन्थ्यो। हुन त म कर्मचारी तन्त्रसँग महामहिम राजदूतजी यहाँ हुनुहुन्छ, मलाई म दोष दिन त चाहन्न। यो नेपालको कर्मचारी तन्त्रसँग काम लिने चाहिँ हामीलाई एकदमै गाह्रो हुँदो रहेछ। हेर्नुहोस् नेताहरू नै सजिलो फेरि है, त्यो कर्मचारीले सचिवले साइन गर्न नमानेको र नेताहरूले चाहिँ ड्याङ्ग पाक गरिदिने क्या फेरि नेपालमा। त्यो चाहिँ सजिलो पनि रहेछ। अब म कतिचोटि परराष्ट्र मन्त्रीको सचिवकोमा गएँ, हाम्रो एउटा विधानलाई चाहिँ साइन गर्नलाई उहाँलाई चाहिँ 10 चोटि 20 चोटि पढ्नु पर्ने रहेछ। त्यो मन्त्री चाहिँ के होला नगर्दिने भने नगर्दिने भन्नुहोस् न, समस्या के छ भनेर उहाँ कहाँ गएपछि ल सर पढ्नुहुन्छ होइन, ल साथीहरूलाई विश्वास छ मेरो गैर-आवासी नेपाली सङ्घले तपाईँहरूले यत्रो वर्षदेखि नेपालमा काम गरिराख्नु भएको छ, हुन्छ म भनेर आँखा चिम्लेर गरिदिइहाल्नुहुन्छ। पछि राजनीतिक दल पनि, राजनीतिक दलका नेताहरू पनि चाहिन्छ हामीलाई। सरकारसँगको सहकार्य बिना त हामी अगाडि बढ्नै सक्दैनौँ। तर निश्चित व्यक्ति, निश्चित पार्टीको नाममा गैर-आवासी नेपाली सङ्घ विभाजित हुनु हुँदैन, हामी गैर-आवासी नेपालीहरू विभाजित हुनु हुँदैन भन्ने चाहिँ मेरो साथीहरूलाई विशेष रिक्वेस्ट हो। देखिहाल्नु त्यसरी विभाजित भएको भए कोभिड-19 को बिचमा हामीले धेरै कामहरू गर्नै सक्दैन थियौँ। हाम्रो बिचमा अर्को एउटा विकृति पनि भित्रिएको छ। गैर-आवासी नेपाली सङ्घको इमेजलाई सुधार्नुपर्छ भनेर मैले सुरुमै भनेको थिएँ। त्यो इमेज भनेको कहाँबाट रिक्स छ भनेर पनि भनेको थिएँ मैले। मेरो नेतृत्व आउँदै गर्दाखेरि एउटा राजनीतिक दल तिनका नेताहरूबाट र अर्को पैसाको पनि निकै चलखेल हुन थालेछ।
मैले त के भनेको थिएँ भने त्यो पैसाको चल्खेल जुन छ त्यसको त्यो गेममा चाहिँ म सहभागी भन्न म चाहिँ छैन है भनेर भन्न थालेँ भने मैले फेरि यो समस्यालाई टुङ्गोमा पुर्याउँदैन। त्यहाँ लुपोलहरू छन्, त्यो लुपोलमा सबैले खेलेको छ नि, हिजो मैले पनि खेलेको थिएँ होला, तर त्यसलाई बन्द गर्नुपर्छ भनेर सुरुमै मैले के भनेको थिएँ भने अबदेखि यो पञ्जीकृत सदस्यको नाममा निकै चलखेल भयो, यसलाई बन्द गरौँ, यो पैसा लिन बन्द गरौँ भनेर मैले भनेको थिएँ। त्यसै गरी डेलिगेट्सहरू, मलाई थाहा छैन म तपाईँहरूको यहाँ सदस्य बन्ने कति 2300 कति भन्नुभयो अध्यक्ष, 2100 सदस्य बन्नुभयो। अब त्यसमध्येमा अलिअलि पैसा त हामीले मैले हटाउँ भन्यो, साथीहरूले होइन एकैचोटि नहटाउँ, अलिकति हेरौँ न यसलाई पाउनुहोस्। आइसिसीको पनि फन्ड एकदम फन्डको चिन्ता गर्नुभयो साथीहरूले। आइसिसी नै घाटामा जाने हो कि हो, बर्बादै तपाईँहरूले फेरि आइसिसी चलाउन नै नसक्ने हो कि के हो भनेर निकै माया गरिदिनु हो। ल ठिकै छ नि त, ठिकै छ भनेर हेरौँ भनेर भने साथीहरूले अहिले यहाँ घटाउनु भएको छ, $10 कति राख्नु भएको छ। मैले के अपेक्षा गरेको छु भने त्यो सबै 2100 सदस्यहरू आफै भन्यो भने कसैलाई पनि अर्काले पैसा हालिदिएको छैन भन्ने अपेक्षा गर्छु है। त्यो अपेक्षा यदि मैले गरेको अपेक्षा पुरा भएन भने त्यो तपाईँहरूप्रति पनि मैले क्वेसन उठाएँ। त्यो कुरा चाहिँ फेरि भोलि चाहिँ दोहोरेर नआओस्। हिजो मात्रै आइसिसीको मिटिङ गरी बसेको थिएँ त्यहाँ। अब साथीहरूले अब चाहिँ डेलिगेट्स फी चाहिँ कमसेकम एनसिसीहरूमा चाहिँ $10 लगाइयो, ठिकै छ। मैले त यो शुद्धिकरण एनसिसीदेखि नै गर्नुपर्छ भनेको थिएँ। एनसिसीहरूको इलेक्सनमा चाहिँ पैसाको प्रयोग हुने, फेरि आइसिसीमा मात्रै आएर नभएर त जरै खराब छ भने चाहिँ रुखको हालत के हुन्छ, त्यो जरैदेखि चाहिँ ठिक पार्नुपर्छ भनेको थिएँ मैले। अब ज्वरोमा चाहिँ के कसो भयो तपाईँहरूले मैले अपेक्षा गरेँ, मैले अहिले भने त्यो $10 तिरेर 2100 जना नै आफै सदस्य भएको छन् भनेर मैले अपेक्षा गरेँ। अब त्यसमा त्यो हो कि होइन, रियालिटी के हो त्यो तपाईँहरूलाई थाहा होला। अब आइसिसीमा पनि हिजो साथीहरूले त्यही भन्नुभयो, ल ठिकै छ, यो चाहिँ आइसिसीको पैसा चाहिँ डेलिगेट्सको पैसा नलिँदाखेरि यहाँ टाउको गर्न सुरु भइसकेको थियो होइन। ल मसँग यति डेलिगेट्स छन्, ठेकेदारहरू नेपालदेखि आउँदो रहेछन् ठेकेदारहरू त्यहाँ। त्यो हाम्रो त्यो हायात होटलमा गएर हेर्नुभयो भने त्यहाँ त 20% मान्छे त नेपालकै हुन्थ्यो ठेकेदारहरू, मसँग यति डेलिगेट्स छन् भनेर। तपाईँ हामी डेलिगेट्स ठेक्का लिँदा त उहाँको मान्छे हुँदो रहेछ है। अब त्यो नेपालदेखि ती ठेकेदारहरूको पेसालाई पनि बन्द गर्नुपर्छ। कमसेकम गैर आवासीय नेपाली सङ्घलाई शुद्ध राख्ने हो, यसको भविष्यलाई सुनिश्चित गर्ने हो भने यो ठेकेदारहरूको बिजनेसलाई बन्द गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ डेलिगेट्सको यो पैसा जुन हो यो पनि फ्री भनेर भनेको थिएँ। त्यो हिजो विधिवत रूपमा आइसिसीले निर्णय गरेको छ। अब त्यसको पैसा लाग्दैन, कसैले तपाईँहरूको टाउको गनेर पैसा माग्दै आयो भने नदिनु। यो 2टा रिक्सहरू थिए गैर आवासीय नेपाली सङ्घलाई। अब यसलाई एकैचोटि त सबै कुरा कार्यान्वयन गर्न नसक्ने रहेछ होइन, तर केही कुराहरू कमसेकम हामीले प्रयास गर्दै गयौँ भने गैर आवासीय नेपाली सङ्घको अथाह सम्भावना छ साथीहरू, ठुलो सम्भावना बोकेको छ गैर आवासीय नेपाली सङ्घले। गैर आवासीय नेपाली सङ्घले ठुल्ठुला कामहरू आफ्नो सकेदो रहेछ भन्ने कुरा पनि प्रमाणित भएको छ। अहिले तपाईँहरूले देखिहाल्नुभयो, अहिले चाहिँ हामीले 2003 सालदेखि जब गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो त्यति बेलादेखि हामीले के भनेको थियौँ भने नेपालमा ठुल्ठुला लगानीहरू लिएर आउँछौँ भनेर भनेको थियौँ हामी होइन। कमसेकम पनि 100 मिलियनको लगानी नेपालमा ल्याउँछौँ भनेको थियौँ। त्यति बेला फेरि के भन्यो भने होइन यो कालो धनलाई सेतो बनाउन ल्याएका मान्छेहरू पो हो कि भन्ने शङ्का पनि गरियो होइन। अब यो चाहिँ यो हुनै नसक्ने कुरा चाहिँ यो कहाँ हुन्छ भनेर अगाडि नै बढाइएन। मैले यसलाई अगाडि बढाउनुपर्छ। यो कामलाई अगाडि बढाउन सक्यो भने नेपालमा यसले अहिले गएर हेर्नुभयो भने नेपालको गैर आवासीय नेपालीहरूले अबको 1 वर्ष पछाडि गएर हेर्नुभयो भने नेपालमा सबैभन्दा ठुलो कम्पनी अथवा ठुला मध्येहरूको एउटा कम्पनी गैर आवासीय नेपालीहरूको कम्पनी हुनेछ। त्यसले नेपालमा हजारौँ रोजगारीका अवसरहरू सिर्जना गर्दैछ, हजारौँ रोजगारीका अवसरहरू सिर्जना गर्दैछ त्यसले। त्यो काम अहिले त्यो फन्ड स्थापना भएको छ र फाइनली र त्यसमा प्रमोटर्सहरूले पैसा हालिराख्नु भएको छ। हामी सुरुको प्रमोटर्सहरूले हालिसक्यौँ, धेरै साथीहरूले यहाँबाट प्रतिबद्धता जनाउनु भएको छ। त्यो प्रतिबद्धता जनाउनु भएको साथीहरूको पनि भोलि पर्सिबाट पैसा मागिन्छ र त्यहाँ अहिले छुट्नुभएका साथीहरूले पनि त्यसमा चिन्ता नगर्नुहोस्। फेरि त्यसमा पछि $5 $10 जतिको पनि सेयर तपाईँहरूले चाहिँ माग्नुहुन्छ त्यसको सेयर किन्न पाइन्छ। यसको विशेष व्यवस्था गरिएको छ। मैले पटक पटक मन्त्रालयमा कमसेकम 1 वर्ष 1.5 वर्ष त म मन्त्रालयमा थाहा छु। हेर्नुहोस्, उद्योग मन्त्रालयमा चाहिँ गएर हामीले सुरुमा काम गऱ्यौँ। हामी चाहिँ 1.5 वर्षसम्म उद्योग मन्त्रालयमा धाउँदाखेरि त्यो कामै भएन। अनि त्यसपछि म आफै प्रधानमन्त्रीजीकोमा गएँ। यो लगानीको कुरा गर्नुहुन्छ तपाईँहरू, विदेशी लगानी एफडिआईको कुराहरू गर्नुहुन्छ। गैर आवासीय नेपालीहरूले आफै लगानी ल्याउनको निम्ति हामी देशमा पैसा ल्याउँछौँ भनेर चाहिँ लगानी गर्ने एउटा प्रतिबद्धता सहित तपाईँको बिचमा आएको छ। त्यो पैसालाई तपाईँ रिजेक्ट गरिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि तपाईँले गैर आवासीय नेपाली सङ्घहरूको लगानी नेपालमा चाहनु भएको हो भने यो काम गर्नुपर्छ, गर्नुहुन्छ कि हुन्न भनेर उहाँकोमा गइसकेपछि ल अर्थमन्त्रीजीकोमा जानुहोस् भन्नुभयो। अनि म अर्थमन्त्रीजीकोमा गएर सबै समस्याको कुरा राखिसके पछाडि उहाँले ल त्यो मन्त्रालयमा बोलाउँदै ल आउनुहोस्, गैर आवासीय नेपालीहरूको लगानी तपाईँहरूको जहिले चाहनुहुन्छ त्यसले लगानी ल्याउन पाउने वातावरण बनिन्छ, यथाशीघ्र लगानी ल्याउनु, सबै समस्याको समाधान चाहिँ म गर्छु भनेर उहाँले भन्नुभयो। र त्यही भने नि मैले नहुने भने पनि नहुने भन्नुहोस् भनेर मैले भनेको थिएँ अघि नै।
उहाँले चाहिँ त्यो सबै काम चाहिँ यति धेरै सुविधाहरू त्यसमा दिएको छ। यसको छुट्टै एउटा कुनै कार्यक्रम गर्न म साथीहरूको बिचमा आउँला। यो गैर आवासीय नेपाली सङ्घले ल्याएको यो लगानीको प्रपोजल कस्तो भनेर तपाईँहरूले पुरै हेरिसके पछाडि यसको बारेमा कमेन्ट गर्नुहुन्छ। अहिले चाहिँ मैले गैर आवासीय नेपाली सङ्घले इतिहासमा एकदमै ठुलो प्रोजेक्ट, नेपालको आर्थिक समृद्धिको निम्ति एउटा महत्त्वपूर्ण सहयोगी हुने प्रोजेक्ट ल्याइरहेको छ भनेर मात्रै म साथीहरूको बिचमा राख्न चाहेँ। गैर आवासीय नेपाली सङ्घलाई अर्को कुरा सँगै जोड्दाखेरि यसमा म अब धेरै जान चाहिनँ। गैर आवासीय नेपाली सङ्घले फाउन्डेसनको अवधारणा अगाडि सारेको छ। अहिले तपाईँले देखिहाल्नुभयो भिजन 2020 एन्ड बियोन्ड भनेर आदरणीय अहिलेका प्रमुख संरक्षक शेष घले अध्यक्ष हुँदाखेरि उहाँले चाहिँ एउटा प्रस्तावना ल्याउनु भएको थियो। त्यसमा गैर आवासीय नेपाली सङ्घले आफ्नो च्यारिटीका गतिविधि, परोपकारी कामका गतिविधिहरू अगाडि बढाउनको निम्ति एउटा फाउन्डेसन स्थापना गरिनेछ भनेर भन्नुभएको थियो। गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान र प्रविधिलाई नेपालमा लिएर जानको लागि एउटा पोलिसी इन्स्टिच्युट बनाइनेछ भनेर भन्नुभएको थियो। त्यो काम पनि अहिले कार्यान्वयनमा आएको छ। पोलिसी इन्स्टिच्युटको चेयरम्यान आफै प्रमुख संरक्षक शेष घले बस्नु भएको छ। अहिले फाउन्डेसनको चाहिँ चेयरम्यान आफै जीवा लामिछाने बस्नु भएको छ। अहिले यो जुन हाम्रो 10 अर्ब प्रोजेक्टको जुन चाहिँ प्रोजेक्ट हो त्यसको चेयरम्यान आफै शेष हाम्रो चाहिँ संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो बस्नु भएको छ। यसरी हामीले के नीति लियौँ भने यत्रो ठुलो अनुभव हासिल गरेका हाम्रा पुराना नेतृत्वहरूलाई पनि अब खाली राख्नु हुँदैन। उहाँहरूको योगदानलाई, उहाँहरूलाई त जनताको विश्वास छ, गैर आवासीय नेपालीहरूको विश्वास छ, नेपालको सरकारको विश्वास छ। उहाँहरूको व्यक्तित्व त्यसै बने होइन। त्यस्तो बनेको व्यक्तित्वको क्षमतालाई देशको हितको निम्ति, गैर आवासीय नेपालीहरूको हितको निम्ति अझै प्रयोग गर्नुपर्छ भनेर हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घको वर्तमान नेतृत्वले उहाँहरूको चाहिँ जुन एउटा चाहिँ काम गर्ने क्षमता हो त्यो क्षमतालाई उपयोग गर्नुपर्छ भनेर अहिले 3जनालाई हामीले एक्टिभ बनाएको छौँ। अहिले उहाँहरू रात दिन लागिराख्नु भएको छ। यस्तो यस्तो व्यक्तित्व काम गर्दै जाँदाखेरि पाइँदो रहेछ। नेपाल सरकारको पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यू हाम्रो अहिले त्यो फाउन्डेसनको चाहिँ सदस्य भएर 6-6 घन्टा 8-8 घन्टा दैनिक मिटिङ बस्नुहुन्छ। यसको रिजल्ट तपाईँहरू केही समय थोरै मात्रै होल्ड गर्नुहोस्, वेट गर्नुहोस् भन्छु म। 6-8 महिना पछाडि यसको रिजल्ट हेर्नुभयो भने त्यो गैर आवासीय नेपाली सङ्घको इमेज अर्कै ठाउँमा पुगिसकेको छ। मैले अब धेरै समय दिन चाहिनँ। मैले पनि धेरै बोल्न थालेँ भने युवाको उदाहरण दिएको त्यो चाहिँ त्यो फेरि त्यो याद हुनसक्छ। अब मैले चाहिँ नि साथीहरूलाई अरू धेरै काम गैर आवासीय नेपाली सङ्घले अहिले अगाडि मोबाइल ब्लड बसको कुरा होस्, दुईवटा चाहिँ मोबाइलको चाहिँ ब्लड बस हामीले चाहिँ भरतपुर नगरपालिकामा एउटा दियौँ, अहिले सुदूरपश्चिममा दिइराखेका छौँ। यस्ता च्यारिटीका थुप्रै कामहरू भएको छन्। ऐतिहासिक चाहिँ सफलताहरू हामीले चाहिँ च्यारिटीमा अहिले झन्डै 50 करोडको लगानी अहिले चाहिँ च्यारिटीका कामहरू भइरहेको छ। लाप्राको बस्ती कहिले सकिन्छ भनेर साथीहरूले चाहिँ जहाँ गए पनि त्यही सोध्नुहुन्थ्यो। लाप्राको बस्ती अहिले हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यहाँ निकै समस्याहरू रहेछन्। आइसकेपछि पसिसके पछाडि थाहा हुन्छ क्या। गोर्खा जिल्लाको एउटा दुर्गम गाउँ, त्यो त्यसै आफैमा अप्ठ्यारो ठाउँ हो। त्यसमा चाहिँ त्यहाँ यति धेरै सरकारी प्रोसेसहरू। अब त्यो चाहिँ जग्गा चाहिँ हामीले सुरुमा कन्ट्र्याक्ट गर्दाखेरि के भनेका रहेछौँ भने त्यो जग्गा चाहिँ वनको जग्गा रहेछ र त्यो गाउँलेहरूले त्यो जग्गा प्रयोग गरे बापत घरको घडेरी प्रयोग गरे बापत चाहिँ तल उहाँहरूको बेसी छ, त्यो बेसीमा चाहिँ त्यो जग्गा सरकारलाई दिनुपर्ने भनेर भनिएको रहेछ। अब त्यो हामीलाई थाहै छैन। त्यो जग्गा नामसारी नगरिकन त लाल पूजा नै नबन्ने रहेछ है। लाल पूजा बनाउनको लागि फेरि क्याबिनेटले पास गर्नुपर्ने रहेछ। नेपालमा लकडाउन सुरु भइसक्यो, हामीसँग जम्मा 2 दिन बाँकी छ। लोकजी काठमाडौँमै हुनुहुन्थ्यो। अनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूकोमा गएर यो मेरो व्यक्तिगत कुरा पनि होइन, गैर आवासीय नेपाली साथीहरूले लिए पनि होइन, यहाँ कोही गैर आवासीय नेपाली साथी इन्भल्भ पनि छैन यसमा, यहाँका गाउँलेहरूलाई दिने हो। त्यसो भएको हुनाले यो क्याबिनेटबाटै पास गर्नुपर्ने चिज रहेछ सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गरिदिनुहोस् भनिसकेपछि तपाईँहरू यस्तो हतारमा यो कहाँ हुन्छ भनेर भन्नुभयो। अब यो अहिले गरेन भने त कहिले पनि हुँदैन। फेरि बर्खा आउँछ, त्यहाँ त प्रोटेक्सन वालहरू लगाउनु परेको छ। गाउँ त्यो नत्र भने गाउँ नै बगाएर लिएर जाने स्थिति छ। त्यसलाई कसले हेरचाह गर्ने भनेपछि त्यति बेलाको क्याबिनेटले त्यसलाई पास गरिदिएर हामीले लाल पूजाहरू प्रदान गरिसक्यौँ र अहिले गाउँलेहरू त्यहाँ गएर भकाभक बसिराख्नु भएको छ। अब त्यहाँ झन्डै प्रोटेक्सन वाल लगाएर त्यो गाउँलाई सुरक्षित गराउनको निम्ति हामीलाई अर्को 42 करोड चाहिने रहेछ। त्यो 42 करोड झन्डै 42 करोडको त हाम्रो प्रोजेक्ट थियो। अब अर्को 42 करोड कहाँबाट खोजेर ल्याउने होइन। गैर आवासीय नेपाली साथीहरू यहाँ यत्रो पैसा जम्मा गरेर पठाउनु भयो, अब फेरि कहाँ माग्दै जाने हामीले। अनि मैले चाहिँ गएर अर्थ मन्त्रालयमा भने मन्त्रीज्यू अब यत्रो काम त गैर आवासीय नेपाली साथीहरूले गरे, अब यो प्रोटेक्सन वाल बनाइदिने, सबै त्यहाँ जाने बाटोदेखि लिएर दुनियाँ काम गरिदिने त गैर आवासीय नेपालीले ठेक्का लिन सक्दैन। फेरि हामी स्वाभाविक रूपले विदेशमा बस्ने डायस्पोराहरूको अर्गनाइजेसन, यसमा तपाईँले सहयोग गर्नुपर्ने भने म प्राधिकरणको सिओ त्यति बेला सुशील गेवाली, अनि त्यसपछि अहिलेका योभन्दा निवर्तमान अर्थमन्त्रीज्यू उहाँहरूको पटक पटक धाइसकेपछि उहाँहरूले 26 करोड रुपियाँ निकासा गरिदिनु पऱ्यो। त्यो 26 करोडले गर्दाखेरि त्यो गाउँ अहिले बस्न योग्य गाउँ भएको छ र
गाउँलेहरूलाई त्यो अहिले हामीले चाहिँ पूर्ण रूपमा लाल पूर्जासहित हस्तान्तरण गरिसकेका छौँ। यो पनि गैर आवासीय नेपाली सङ्घको गैर आवासीय नेपाली साथीहरूको तपाईँहरूको एउटा सफलता हो। यसको निम्ति म तपाईँहरू सबै साथीहरूलाई हार्दिक आभार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अन्तिममा फेरि यो लामो समय त्यो बोल्दै बोल्दै जाँदाखेरि हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने नेतृत्वमा पुगिसकेपछि अलिक बढी बोल्ने बानी हुँदो रहेछ। मैले पनि जम्मा आफ्नो कुराहरू पहिला 5-7 मिनट नसक्थेँ, अहिले 20-25 मिनट लिँदाखेरि पनि नसक्ने भएर छ। अब योभन्दा धेरै म बोल्न चाहिनँ। आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै, यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूलाई भरे रातभरि बसेर एउटा सहमतिको नेतृत्व छान्ने एउटा चाहिँ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म आजको यो आफ्नो भनाइ चाहिँ यही अन्त्य गर्दछु। धन्यवाद।